कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय को एकाई 6 अर्थात यूनिट 6 लिएर उपस्थित भएका छौं। एकाई 6 को शीर्षक रहेको छ नेपालको इतिहास। यसमा हामी पाठ 1 देखि पाठ 4 सम्मका सम्पूर्ण क्रियाकलापहरु अभ्यास र परियोजना कार्य उल्लेख गर्ने छौं। पाठ 1 को शीर्षक रहेको छ नेपालको प्राचीन इतिहास। सुरु गरौं। क्रियाकलाप अन्तर्गत 1 नम्बर यहाँ समूह कार्य दिएको छ गोपाल वंश, महेशपाल वंश र किरात वंश सम्बन्धी पाठमा भएका बाहेका थप तथ्यहरू संकलन गर्नुस् भनेर यहाँ केही तथ्यहरू दिइएको छ। त्यसैगरी 2 नम्बरमा चाहिँ संवाद लेख्न दिइएको छ, संवादको नमूना पनि रहेको छ यहाँ। संवादको नमूना देखिरहनु भएको छ। त्यसै गरेर चाहिँ अभ्यास अन्तर्गत 1 को क ख ग 3 वटा प्रश्न रहेको छ भने परियोजना कार्य यहाँ त तपाईको जन्मथलको नामकरण र विगतको आर्थिक तथा सामाजिक अवस्थाको खोजी गरी आफ्नो ठाउँको इतिहास तयार पारी कुनै सामाजिक सञ्जालमा प्रकाशन गर्नुहोस् भन्ने हुनाले यहाँ नमूना मात्रै दिइएको छ। यो नमूना अनुसार चाहिँ शीर्षक मेरो जन्मथल डडडडको ठाउँ नाम ठाउँको नाम लेख्नु होला, को इतिहास जन्मथलको नाम डडडडको ठाउँ जन्मथलको नाम लेख्नु होला, नामकरण नामकरण कसरी कसरी भएको भन्ने कुरा चाहिँ सोधपुछ गरेर लेख्नु होला, त्यसैगरी विगतको आर्थिक अवस्था कस्तो थियो भन्ने कुराहरु पनि सोधखोज गरेर विभिन्न आधारमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ भने विगतको सामाजिक अर्थको अवस्थाको बारेमा पनि त्यसैगरी लेख्ने अनि तयार पार्नेको नाम र ठेगाना लेखेर चाहिँ तपाईले फेसबुक ट्विटर लगायत सामाजिक सञ्जालमा प्रकाशन गर्न सक्नुहुन्छ। अभ्यासको 1 को क ख ग अब 1 को क नेपालको प्राचीन इतिहासका महत्त्वपूर्ण पक्षहरु भनेर यहाँ बुनियादी रूपमा दिइएको छ। त्यसै गरेर 1 को ख नेपाल उपत्यकाको उत्पत्ति र नामकरणका सम्बन्धमा भाषागत आधारहरु भनेर बुनियादी रूपमा उल्लेख गरिएको छ भने 1 को ग सँग सम्बन्धित प्रश्नको जवाफ पनि रहेको छ। त्यसैगरी चाहिँ अब एकाइ छ नेपालको इतिहास अन्तर्गत पाठ 2 लागौ, लिच्छवि काल रहेको छ पाठ 2 को शीर्षक। क्रियाकलाप यहाँ तालिकामा प्रस्तुत गर्नुस् भनेको छ, तालिकामा दिइएको छ। त्यसैगरी 2 नम्बरको उत्तर पनि रहेको छ, 3 नम्बरको उत्तर रहेको छ भने 4 नम्बरको पनि रहेको छ। त्यसैगरी चाहिँ अभ्यासको 1 को क नम्बरको लिच्छवि काललाई किन स्वर्गयुग स्वर्णयुग भनिन्छ भनेर सुको समाधान दिएको छ भने ख नम्बरको रहेको छ। यो ख नम्बरको त्यसैगरी ग नम्बरको रहेको छ। यहाँ सूची तयार पार्नुस् भने सूची दिइएको छ लिच्छविकालीन इतिहासबाट हालका पुस्ताले के कुरा सिक्न सक्छन्। त्यसैगरी लिच्छविकालीन राजा र तिनका कार्यहरू झल्किने तालिका तयार पारी कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। तालिका यसपछि दिइएको छ लिच्छवि वंशका शासकहरू र तिनका राजाहरू र तिनका महत्त्वपूर्ण कामहरूसँग सम्बन्धित तालिका यो। त्यसै गरेर चाहिँ पाठ 3 रहेको छ एकाइ 6 अन्तर्गतको मध्यकालीन राजनीतिक अवस्था। अब यसको क्रियाकलापका समाधान स्वरूप संवाद तयार पार्न भनिएको छ, संवादको नमुना देखिरहनु भएको छ। त्यसै गरेर चाहिँ यो संवादै हो। त्यसै गरेर अर्को रहेको छ 2 नम्बरको उत्तर नेपालको मध्यकालीन राजनीतिक अवस्था भनेर रहेको छ। मध्यकालीन राजनीतिक अवस्थाको बारेमा यहाँ विश्लेषण गरिएको छ। त्यसै गरेर अभ्यासको 1 नम्बरका क ख ग र घ को समाधान दिइएको छ। यहाँ ग नम्बरको चाहिँ केही पछि सबैभन्दा पछि दिइएको छ ग नम्बरको अरूको छ। त्यसै गरेर चाहिँ यो ग नम्बरको उत्तर रहेको छ। त्यसै गरेर अहिलेको ग नम्बरको भनेको उत्तर दिएको छ केही महत्त्वपूर्ण मल्ल शासक र तिनका कार्य भनेर।
गकै हो। त्यसै गरेर चाहिँ परियोजना कार्य मल्लकालीन राजनीतिक अवस्थाको बारेमा चाहिँ खोजेर चाहिँ एउटा लेख तयार पार्नुहोस् भनेर चाहिँ यहाँ मल्लकालीन राजनीतिक अवस्था शीर्षकमा चाहिँ लेखको नमुना दिइएको छ। त्यसै गरेर पाठ चार रहेको छ मध्यकालीन आर्थिक सामाजिक तथा सांस्कृतिक अवस्था भनेर, यसको बारेमा अगाडि बढौँ। क्रियाकलाप दिइएको छ मध्यकालीन कलाका नमुनाहरू वा त्यसमा का तस्विर वा चित्र सङ्कलन, यो पोस्टर तयार पार्नु छ भने चाहिँ पोस्टर अन्तिममा बनाइएको छ। दुई नम्बरको समाधान दिइएको छ। त्यसै गरेर चाहिँ तिन नम्बरको चाहिँ प्रतिवेदन तयार पार्नुहोस् भने चाहिँ मध्यकालीन कुनै एक पर्व वा जात्राका बारेमा, यहाँ घोडे जात्रासँग सम्बन्धित अध्ययन प्रतिवेदन छ। यो अध्ययन प्रतिवेदनका चाहिँ तथ्यहरू वा तथ्याङ्कहरू चाहिँ अन्नपूर्ण पोस्टको चाहिँ अनलाइन संस्करणहरू संस्करणबाट र विकिपेडिया लगायतका विभिन्न इन्टरनेटबाट सर्च गरिएर तयार पारिएको हो। अन्तिममा चाहिँ प्रतिवेदकको नाम र मिति पनि उल्लेख गर्नुहोला। त्यसै गरेर चाहिँ क्रियाकलाप एकको उत्तर चाहिँ यहाँ मध्यकालीन कलाका नमुना प्रदर्शन पोस्टर हुन्छ, पोस्टरको नमुना दिइएको छ। यसै गरी बनाउन सक्नुहुन्छ तपाईँहरू, चित्रहरू सङ्कलन गरेर टाँसेर पनि बनाउन सकिन्छ यो। त्यसै गरेर चाहिँ अभ्यासको एकको क नम्बरको छ पाठमा उल्लेखित महेन्द्र मल्लको भनाइबाट आजका उद्योगी व्यवसायले के सिक्न सक्छन् भन्ने छ ख नम्बरको प्रश्न र त्यसको समाधान रहेको छ। त्यसै गरी बाँकी खको र ग नम्बरको छ मध्यकालीन नेपाली वास्तुकला उत्कृष्ट थियो भन्ने प्रमाण प्रस्तुत गर्नुहोस् भन्ने छ भने घ नम्बरको मध्यकालीन कला तथा संस्कृति आज पनि प्रचलनमा रहेका छन् ती के हुन् उल्लेख गर्नुहोस् भनिएको छ। यहाँ ती कुराहरू चाहिँ उल्लेख गरिएको छ। घ नम्बरमा मल्लकालीन आर्थिक अवस्था र हालको आर्थिक अवस्थाको तुलना गर्नुहोस् भनेर चाहिँ तुलनात्मक अध्ययन प्रस्तुत गरिएको छ भने च नम्बरको संवाद भनेर चाहिँ संवाद दिइएको छ। त्यसै गरेर चाहिँ यो संवादकै नमुना हो, संवादै बाँकी हो। अब यसपछिको अर्को भिडियो चाहिँ हामी अर्थात् पाठ पाँचदेखि पाठ आठसम्म यसै एकाइका एकाइ छका भिडियोहरू चाहिँ हामी भाग दुईमा ल्याउनेछौँ। पाँच छ र सात र आठ पाठ नबिर्सिनु होला यो त्यो भिडियो पनि हेर्न। एकाइ छ नेपालको इतिहास अन्तर्गत पाठ पाँच छ सात र आठका भिडियोहरू। हस्त हजुरलाई यति नै धन्यवाद।